Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Buddham sharanam gacchami. Dharmam sharanam gacchami. Sangam sharanam gacchami, Buddham sharanam gacchami, Dharmam sharanam gacchami, Sangam sharanam gacchami, Buddham sharanam gacchami, Dharmam sharanam gacchami, Sangam sharanam gacchami. Sangye judan sogye jonan lai jangju bardo dane gyabzo. Dagi jinso ngebe zonange andolai penjres dobra jo sangye jodan zoge jonan lai jangju bardo dane gyabzo. Dagi juje ngebe zonange andolai penjres sangye dobra sangye jodan zoge jonan lai jangju bardo dane gyabzo. Dagi juje ngebe zonange andolai penjres Dobra jo semjen tamjen dewa dan devi judan dembra semjen tamjen dungal dan dungal gen judan dobra jurje semjen tamjen dungal dewa tamba dan mi debra jurje semjen tamjen nyere chadan nyedan danyum chembo la yurin do nebra juro Semjen tamjen dewa dan devi gyudan dembra gyurje semjen tamjen dung dunga gen gyudan dravra gyurje semjen tamjen dungala mebe dewa damba dan medre vra semjen tamjen nyerin chadan nyedan drabe dan yumanjam yurin do nebra gyuro semjen tamjen dewa dan devi gyudan dembra Semjen tamjen dungal dan dungal yen gyudan dravra gyurje semjen tamjen dungala dewa tamba dan medre vra gyurje semjen tamjen nyerin chadan nyedan drave dan yong jambo yurin do nebra gyuro tangboro ngashe dala shengiro jin dagi dishi ngala chang 소준 첸드라 라원 메바 로라 닝지레 규로강한데라 अहिले भर्खर मैले पढेको चाहिँ चन्द्रकृति भारतको प्रसिद्ध विद्वान सिद्ध पण्डित चन्द्रकृति ज्यूद्वारा विरचित मध्यमक अवतारको प्रथम परिच्छेदको चाहिँ तेस्रो श्लोक मैले पढेको छु यसको अर्थ चाहिँ नेपालीमा भन्नु गइरहेको छु पहिले म भनेर ममा आसक्त भई त्यसपछि यो मेरो भनेर वस्तुहरूमा आसक्त उत्पन्न गरी पानी तान्ने यन्त्रमा बाँधिएको गोरु जस्तै आफ्नो अधीनमा नरहेका जगतप्रति जागिएको करुणालाई वन्दना गर्दछु भन्नुभएको उहाँले सर्वप्रथम अनि आज फेरि 2078 असोज 16 गते 2 अक्टोबर 2021 मा आज फेरि यसरी म यहाँहरू समक्ष प्रस्तुत भएको छु र सबैलाई अहिले प्रत्यक्ष सुन्ने हेर्नुहुने र अप्रत्यक्ष रूपमा सुन्ने देश विदेशमा रहेका नेपाल बौद्ध परम्परा समाजका केन्द्रीय सदस्य आजीवन सदस्य र साधारण सदस्य र शिक्षार्थीहरू
तथा शुभचिन्तकहरूमा सबभन्दा पहिला मेरो नमस्कार टस्टीले भन्न चाहन्छु। अहिले भर्खर मैले करुणाप्रति भारतको प्रसिद्ध सिद्ध पण्डित महापुरुष चन्द्रकीर्तिज्यूले अनि आफूले रचना गरिएका शास्त्र रचना गर्नुभन्दा अगाडि उहाँले चाहिँ सबभन्दा पहिला न भगवान्लाई न बोधसत्वलाई न आफ्नो गुरुलाई नबनिकन सबभन्दा पहिला उहाँले चाहिँ करुणाप्रति महाकरुणा, जुन करुणा चाहिँ समस्त प्राणीमा एक नासले तपाईँको चाहिँ भइरहेको त्यस्तो एउटा निष्पक्ष महाकरुणाप्रति उहाँले चाहिँ स्तुति चढाउनु भएको थियो। किन त भन्दाखेरि चाहिँ महायान परम्परामा बुद्धत्व प्राप्त हुने मूल कारण, मूल जरो चाहिँ, मूल हेतु के त भन्दाखेरि चाहिँ करुणा हो, महाकरुणा। त्यस कारणले महाकरुणा नै तपाईँको अनि बोधसत्वको चाहिँ अभ्यासको सुरुवातमा पनि चाहिने र अभ्यास गरिरहेको बेलामा पनि महाकरुणाको अभ्यास चाहिने र अन्तमा बुद्धत्व प्राप्त हुनको निम्ति पनि भइसकेपछि पनि महाकरुणा चाहिने। त्यस कारणले चाहिँ यो महाकरुणा भनेको चाहिँ सुरुवातमा र मध्यमा र अन्तमा तिनै अवस्थामा चाहिँ करुणाको अभ्यास निरन्तरता चाहेको कारणले चाहिँ उहाँले सबभन्दा पहिला चाहिँ अनि करुणाप्रति उहाँले चढाउनु भएको हो। किन त भन्दाखेरि अघि उहाँले के भन्नुभयो भने हामी समस्त प्राणीहरूको हालत अहिले कस्तो छ त भन्दाखेरि चाहिँ विभिन्न प्रकारका हामी सधैँ तपाईँको चाहिँ कर्म र क्लेशको आवेशमा परिकन हामीले चाहिँ विभिन्न प्रकारका अनि कायिक, वाचिक र अनि मानसिक कर्महरू चाहिँ हामीले सञ्चय गरिरहेका हुन्छौँ र त्यही कुकर्मले गर्दाखेरि चाहिँ बारम्बार यो संसारमा चाहिँ हामी चाहिँ आउनुपर्ने, जन्मिनुपर्ने, फेरि मर्नुपर्ने, फेरि जन्मिनुपर्ने, यसरी हामीले बारम्बार चाहिँ भड्किरहेका हुन्छौँ। त्यो सबैको मूल कारण चाहिँ खोज्यो भने चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यो कर्म र क्लेशको मूल कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अनि अहम भाव, म र मेरो भन्ने जुन एउटा अहम भाव रहेछ भनेर भन्नुभएको छ। त्यस कारणले हामी सबै यो अहम र म र मेरो भन्ने भावनाद्वारा चाहिँ अनि विभिन्न प्रकारका अनि यो कर्महरू चाहिँ कुकर्महरू चाहिँ भइरहेको। त्यस कारणले चाहिँ यस्तो प्रकारको हामी कर्म र क्लेशको कोषमा परिकन भड्किरहेका अनि असङ्ख्य प्राणीप्रति चाहिँ बोधसत्वहरूका महाकरुणा चाहिँ निष्पक्ष महाकरुणा जागिएकाले चाहिँ त्यस्तो प्रकारको निष्पक्ष महाकरुणाप्रति चाहिँ म नतमस्तक हुन्छु भनेर भन्नुभएको। अब यो चाहिँ माध्यमिक अवतारमा चाहिँ उहाँले यसरी भन्नुभएको छ। त्यस्तै प्रकार त्यो सम्बन्धित एउटा के छ भने प्रमाणवर्ती कारिकामा भारतको प्रसिद्ध बौद्ध विद्वान धर्मकीर्ति द्वारा विरचित अनि प्रमाणवर्तीका कारिकामा के भन्नुभएको छ त भन्दाखेरि चाहिँ उहाँले यसरी भन्नुभएको छ। आत्मनि सति परसंज्ञा स्वपर विभागत परिग्रह द्वेषो अनयो सम्प्रतिबद्ध सर्वे दोषा प्रजायन्ति भन्नुभएको छ। सम्पुट भाषामा चाहिँ के त भन्दाखेरि नम्डेल भन्छन्, प्रमाणवर्तीका कार्यकालले चाहिँ क्षमा नम्डेल भन्छ। हो क्षमा नम्डेल वनशास्त्रमा चाहिँ सम्पुट भाषामा के छ त भन्दाखेरि चाहिँ अनि दाताङ सेन्तु दायो नानी सेन्तु से दाक्सेन छाले जिन्ताङ दाङ थेदा थाङ्ने योङडेलले नेबा थम्जे जुङर किन भन्नुभएको छ। यसको चाहिँ म अलिकति व्याख्या गर्न चाहन्छु। उहाँले यो विभिन्न प्रकारका हाम्रो शरीरबाट, वचनबाट र मनबाट चाहिँ थरीथरीका दुष्कर्महरू
थरी थरीका अकुशल कर्महरू, थरी थरीका तपाईँको चाहिँ कुकर्महरू चाहिँ कसरी आउँदो रहेछ त भन्दाखेरि चाहिँ यी सबै कुरा कारण चाहिँ हाम्रो यो क्लेशको कारण रहेछ भन्नुभएको। त्यो क्लेश पनि कसरी आउँदो रहेछ त भन्दाखेरि यसो माथि हेर्नु गयो भने चाहिँ त्यसको जरो खोज्नु जाँदाखेरि चाहिँ अनि म र अहमभाव, म र मेरो भन्ने भावनाबाट चाहिँ आउँदो रहेछ भन्नुभएको छ। त्यसमा अलिकति म स्पष्ट म व्याख्यान चाहन्छु। यहाँ के छ भने आत्मनि सति प्रसंज्ञा स्वपर विभागत परिग्रह द्वेषु अनयो सम्प्रतिबद्ध सर्वे दोषा प्रजायन्ति। संस्कृत भाषामा यसो भनेको छ। यस वचनको अनुसार व्याख्या गर्ने हो भने चाहिँ हामी सबै प्राणीहरू तपाईँको चाहिँ हाम्रो चित्त सन्ततिमा चाहिँ के छ भन्दाखेरि सहज रूपमा अनादिकालदेखि तपाईँको जन्मान्तरदेखि चाहिँ हाम्रो मनमा के छ भन्दाखेरि चाहिँ अहम भाव छ, म हुँ भन्ने एउटा भाव छ हैन। हो म हुँ भन्ने त्यस्तो भावना चाहिँ हामीमा चाहिँ भइरहेको हुन्छ, अनादिकालदेखि जन्मान्तरदेखि भइरहेको हुन्छ, जसलाई सत्काय दृष्टि भन्छ। जसले हामीले चाहिँ अनि पारिभाषिक शब्दमा चाहिँ सत्काय दृष्टि भन्छ त्यसलाई चाहिँ। त्यो सत्काय दृष्टिले गर्दाखेरि चाहिँ त्यो सत्काय दृष्टिले चाहिँ पहिले के गर्छ भन्दा हाम्रो स्कन्धमा हैन तपाईँको यो रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध र विज्ञान स्कन्ध, यी 5 प्रकारका हामीमा भएका स्कन्धहरू मध्ये अनि कुनै पनि स्कन्धमा जस्तै विज्ञान स्कन्धमा चाहिँ स्वतन्त्र रूपले तपाईँको चाहिँ आत्माको चाहिँ ग्रहण गर्दछ। होइन, हाम्रो यही स्कन्धभित्रमा चाहिँ त्यो आत्मा चाहिँ कस्तो भने परतन्त्र रूपले होइन कि स्वतन्त्र रूपले चाहिँ अनि शुद्ध भइरहेको छ, सम्झिरहेको छ। त्यस्तो भावना चाहिँ हाम्रो पूर्वकालदेखि जन्मान्तरदेखि त्यो भइरहेको छ हामीमा चाहिँ होइन। त्यसबाट जब त्यस्तो भइसकेपछि आत्माको ग्रहण गरिसकेपछि त्यसबाट कस्तो यस्तो भावना उत्पत्ति हुन्छ कि आफ्नो आत्मा सबैभन्दा तपाईँको चाहिँ सर्वाधिक प्यारो र सर्वाधिक ठानिरहेको हुन्छ हामीले होइन। ममा भएको मेरो आत्मा र म भन्ने मेरो आत्मा र म चाहिँ कस्तो भन्छु एकदम प्यारो हो र अरूभन्दा एकदम महत्त्वपूर्ण हो भन्ने चाहिँ ठानिरहेको हुन्छन् हामी सबैमा। त्यो सहज रूपमा सत्य भएको त्यो होइन, त्यो कारण खोज्नु पर्दैन, त्यो सहज रूपमा अनादिकालदेखि त्यो भइरहेको छ होइन। हो आफ्नो आत्मा सबैभन्दा प्यारो र सर्वाधिक महत्त्वपूर्ण हो भनेर भावना गरिरहेको छ, सोचिरहेको छ। र यस्तै प्रकार अरूको आत्मा चाहिँ अरूको आत्मा र अरूको वस्तुहरूलाई चाहिँ हामी कम प्यारो तथा तपाईँको चाहिँ कम महत्त्वपूर्ण मानेर गइरहेको छ होइन। अरू भन्दाखेरि चाहिँ त्यति महत्त्वपूर्ण नहुने, म भन्दाखेरि एकदम ठुलो महत्त्वपूर्ण सोचिरहेको, त्यस्तो चाहिँ हामीमा चाहिँ जन्मान्तरदेखि भइरहेको छ। अब त्यहाँबाट के हुन्छ भन्दाखेरि चाहिँ हो यसै प्रकार अरूको आत्मा र अरूको वस्तुहरूलाई हामी कम प्यारो तथा कम महत्त्वपूर्ण मानेर बसिरहेको छ हामी सबै तपाईँको होइन प्रायः। त्यसको फलस्वरूप के हुन्छ भन्दाखेरि अनि स्व भन्ने, आफू भन्ने र अरू भन्ने होइन, स्व तथा पर नामक कुनै तपाईँको स्वतन्त्र अथवा स्वभावत रूपले सत्को चाहिँ एउटा वस्तु चाहिँ त्यहाँ छ सम्झिरहेको हुन्छ। रङसिङ्गी ठोपा भन्छ तपाईँको के सम्बोध भाषामा चाहिँ रङसिङ्गी ठोपा अथवा रङ्ग्या जेतो ठोपा भन्छ। हुँदाखेरि स्वतन्त्र तपाईँको चाहिँ एवं स्वभावत सत् वस्तु चाहिँ त्यहाँ चाहिँ द्रव्यको कल्पना हामीमा आइरहेको हुन्छ। त्यो हो त्यस्तो प्रकारको स्व भन्ने, आफू भनेर पर भन्ने चाहिँ अरू भन्ने चाहिँ हो स्वतन्त्र रूपमा छ सम्झिरहेको हुन्छ, त्यस्तो कल्पना आइरहेको हुन्छ। त्यहाँबाट के हुन्छ त यसबाट चाहिँ आफ्नो पक्ष र अन्य पक्ष भन्ने अरूको पक्ष भन्ने त्यो भावना आउँछ त्यहाँबाट चाहिँ होइन। यो मेरो पक्ष हो होइन, त्यो चाहिँ अरूको पक्ष भन्ने भावना आउँछ होइन। फलस्वरूप स्व, आफू र अरू भन्ने पर नामक कुनै स्वतन्त्र एवं स्वभावत सत् वस्तुको चाहिँ त्यहाँ चाहिँ रहिरहेको हामीले कल्पना आउँछ। त्यहाँबाट के हुन्छ भन्दाखेरि चाहिँ अनि भाग पार्छ। यसबाट चाहिँ आफ्नो पक्ष र अन्य पक्ष भन्ने, आफू र आफ्नो पक्ष र अरूको पक्ष गरी त्यस प्रकारको 2 अलग अलग पक्ष हामीले चाहिँ अनि बनिन्छ, त्यहाँबाट बन्छ। त्यहाँबाट सुरु हुन्छ अब तपाईँको न यो कुकर्महरू चाहिँ। ती 2 मध्ये आफ्नो पक्षप्रति चाहिँ एकदमै आसक्ति भइरहने, एट्याचमेन्ट भइरहने, अरूको पक्षप्रति चाहिँ द्वेष आदि उत्पन्न भइरहने, राग द्वेष उत्पन्न भइरहने, त्यस्तो हुन्छ हो। यी दृष्टिहरूले सम्बद्ध भएर अघि थियो नि तपाईँको संस्कृत भाषामा अनयो सम्प्रतिबद्ध भन्ने चाहिँ
हो अनि यो सम्प्रतिबद्ध सर्वे दोष प्रजायन्ते मतलब हो त्यस्तो प्रकारको दृष्टिले गर्दाखेरि सम्बद्ध भएर यी दृष्टिहरूले सम्बद्ध भएर चाहिँ सबै प्रकारका कायिक शरीरबाट हुने र वचनबाट हुने र मानसिक कार्यहरू चाहिँ भइरहेको हुन्छ उत्पन्न भइरहेको हुन्छ भन्नु खोजेको ओके दायो नानी सेन्तुसे अनि दासेन छले जिन्ताङताङ त्यसरी उहाँले भन्नुभएको छ है त्यता थाम चाहिँ योङदेलले नेपाल जुमहरू भनेर चाहिँ पहिलाको जुन एउटा तिब्बतको जुन एउटा अनुवादकहरू चाहिँ महाअनुवादकहरूले चाहिँ त्यो संस्कृतको भाषाको सही अर्थ तपाईँको चाहिँ एउटा पनि त्यहाँ तपाईँको नछुटिकन चाहिँ उहाँहरूले अनुवाद गर्नुभएको छ होइन त्यस्तो छ कि अनि सम्पूर्ण भाषामा के छ भने दाग तपाईँको कस्तो भने अझैको त्यो ठिक त्यही प्रकारले चाहिँ उहाँहरूले भन्नुभएको छ यहाँसम्म चाहिँ कस्तो भने अब यो कुराहरू चाहिँ अब हामी सबैले एउटा अभ्यासको रूपमा एउटा कस्तो भने वास्तविक रूपमा चाहिँ हामीले कहिले कहिले चाहिँ यो पनि हामीले सम्झिनु भयो भने राम्रो हुन्छ होइन हाम्रो मनमा तपाईँको विभिन्न प्रकारका अनि दुष्कर्महरू अथवा दुष्कल्पनाहरू होइन कुकर्महरू शरीरबाट वचनबाट र मनबाट चाहिँ कसरी हुँदो रहेछ त भनेर सोच्नु गयो भने चाहिँ त्यसको कारणहरू चाहिँ माथि माथि खोज्नु गयो भने चाहिँ तपाईँलाई थाहा पाउँछ यस्तो कुराहरू चाहिँ एकदमै उहाँहरूले धेरै तपाईँको चाहिँ दिमाग लगाएर उहाँहरूले चाहिँ भन्नुभएको कुरा हो होइन चन्द्रकृति र धर्मकृति उहाँहरूले भन्नुभएको कुरा हो यो चाहिँ मैले अब एउटा सुरुवातमा चाहिँ यसो मैले तपाईँहरूले भनेको मात्रै अब आजको मूल शीर्षक चाहिँ के हो त भन्दाखेरि अनि परम पूज्य दलाई लामाज्यूले सन् 2013मा अनि उहाँ स्वयंले प्रश्न गर्नुभएको किताबको आधारमा 2 दिन उहाँले चाहिँ प्रवचन दिनुभएको थियो हो ती प्रवचनले चाहिँ अब आधार मानिकन अनि अस्ति अब यहाँ आज चाहिँ हामीले सुख शान्तिको मूल स्रोत अथवा मूल आधार के हो त भन्दाखेरि चाहिँ मैत्री करुणा हो भन्नुभएको छ होइन मैत्री करुणा नै लभ एन्ड कम्प्यासन भन्छ भने इङ्ग्लिसमा चाहिँ लभ एन्ड कम्प्यासन भन्छ हुँदाखेरि मैत्री र करुणा नै के हो त सुख शान्तिको मूल स्रोत हो अथवा मूल आधार हो होइन भन्दाखेरि मैत्री र करुणाको अभ्यास बिना मैत्री र करुणाको उत्पन्न बिना चाहिँ हामीलाई सुख शान्ति पाउनु भनेको असम्भव कुरा हो त्यस कारणले यदि हामीलाई तपाईँको सुख शान्ति भन्ने होइन परिवारमा व्यक्तिगत रूपमा अथवा होइन समाजमा जहाँ पनि हामीले चाहिँ सुख शान्ति चाहियो भने चाहिँ त्यो सुख शान्तिको मूल कारण हामीले चाहिँ मैत्री र अभ्यास करुणा लभ एन्ड कम्प्यासन चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ जेन्युइन लभ एन्ड कम्प्यासन इङ्ग्लिसमा तपाईँको त्यस कारण चाहिँ निष्पक्ष अनि मैत्री करुणा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ अहिले यहाँ भन्नु खोजेको छ भने सुख शान्तिको मूल आधार मैत्री करुणा हो भन्ने मैत्री चाहिँ कस्तो भने तपाईँको निस्वार्थपन मैत्री होइन जेन्युइन लभ तपाईँको होइन अनि कम्प्यासन तपाईँको चाहिँ त्यो भन्नुको चाहिँ निष्पक्ष करुणा चाहेको हुन्छ अब यहाँ अब म पढ्नु गइरहेको छु तपाईँहरूले पनि त्यहाँ हेर्दै गर्नुहोस् सामान्यतया यस विश्वमा इसाई मुस्लिम धर्म त्यस्तै प्राय तीर्थिक धर्महरू तीर्थिक भन्नाले चाहिँ अब अन्य धर्महरू होइन जस्तै अब हिन्दू धर्महरू हुन्छन् जैन हुन्छन् सिख हुन्छ थरी थरीको हुन्छन् तपाईँको हुँदाखेरि भन्न खोजेको तीर्थिक धर्महरू बौद्ध ग्रन्थमा वर्णन भएअनुसार देव मनुष्यको यान र ब्रह्मको यान मध्ये देव मनुष्यको यान रहेको छ सम्पूर्ण भाषामा चाहिँ थमी थेक्पा भन्छ होइन थमी थेक्पा भन्नुको कस्तो भने देव मनुष्यको यान भनेको छाङबे थेक्पा भन्नाले चाहिँ ब्रह्मको यान भन्छ अन्तखेरि चाहिँ त्यो चाहिँ बुद्ध ग्रन्थमा त्यसरी चाहिँ व्याख्या गरेको छ भन्नुभएको हो देव मनुष्यको यान र ब्रह्मको यान मध्ये देव मनुष्यको यान रहेको छ अन्य जति पनि तपाईँको होइन अब इसाई मुस्लिम तपाईँको होइन हिन्दू अनि जैन सिख हो त्यस्तो प्रकारको चाहिँ अन्य धर्महरू चाहिँ प्रायः तपाईँको कस्तो भने देव मनुष्यको यान र ब्रह्मको यान मध्ये देव मनुष्यको यान रहेको छ भन्नुभएको परम्परा रहेको छ
मनुष्यको जीवनमा मैत्री करुणा विद्यमान छ। हाम्रो तपाईँ साधारण एउटा सामान्य तपाईँको चाहिँ मैत्री करुणा चाहिँ हामी सबैमा तपाईँको चाहिँ रहिरहेको हुन्छ होइन। त्यसको अब उन्नति त्यसको विकास चाहिँ कसरी हुन्छ भन्ने चाहिँ कुरा अर्कै हो, तर स्रोत रूपमा चाहिँ हामीमा चाहिँ त्यो चाहिँ बिउको रूपमा चाहिँ भइरहेको हुन्छ। मनुष्यको जीवनमा मैत्री करुणा विद्यमान छ र मैत्री करुणाले युक्त मनुष्य हुने उपायलाई प्रमुख स्थान दिएर सबै धर्मले होइन सबै धार्मिक सम्प्रदायहरूले मैत्री र करुणाको चर्चा गर्दै आइरहेका छन्। सबैले संसारमा भएभरका जति पनि तपाईँको होइन अब धार्मिक सम्प्रदायहरू छन् ती सबैको एउटै सन्देश के हो त भन्दाखेरि चाहिँ अनि सम्पूर्ण प्राणीप्रति अनि मैत्री करुणाको भावना चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सबैले एक नासले सिकाइरहेको छ, भनिरहेको छ, सन्देश दिइरहेको छ। त्यो भन्नु खोज्नु मैत्री करुणा भनेको उत्पन्न हुनको निम्ति अब कसरी गर्ने त त्यो हामीभित्र भएका त्यो मैत्री करुणाको बिउलाई अझ तपाईँको चाहिँ वृद्धि गर्नु निम्ति चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैत्री करुणा भनेको चाहिँ बिना प्रयास गरी होइन बिना प्रयास निरापक सिद्धि हुने नभई होइन बिना प्रयास नगरिकन चाहिँ सिद्ध हुँदैन। त्यसलाई अझ उन्नति गर्नुको निम्ति चाहिँ हामीले चाहिँ प्रयास गर्नुपर्छ प्रयत्न गर्नुपर्छ भन्नुभएको। मैत्री करुणा भनेको बिना प्रयास निराभोग सिद्धि आपसे आप सिद्धि हुँदैन भनेको होइन निराभोग सिद्धि हुने नभई त्यसका विरुद्ध होइन विषय चाहिँ भएको सबै धर्महरूले स्वीकारेका छन्। मैत्रीको प्रतिरोध के हो त भन्दाखेरि चाहिँ घृणा हुन्छ तपाईँको होइन तपाईँको अनि करुणाको प्रतिरोध के हुन्छ त द्वेषको भावना हुन्छ। उनीहरूको त्यस्तो भनेको यहाँ चाहिँ त्यसका विरुद्ध विषय भएको सबै धर्महरूले स्वीकारेका छन्। जस्तै मैत्री करुणाको प्रतिरोध के हो त क्रोध र घृणा हो होइन क्रोध र घृणा ठोवातङ खुन्जिन भन्छ सम्बोट भाषामा चाहिँ ठोवातङ खुन्जिन भन्छ। मैत्री करुणाको प्रतिरोध चाहिँ क्रोध र घृणा हो। अनि अर्को हाम्रो यो खुन्जिन भन्ने शब्दलाई चाहिँ पारिभाषा शब्दमा चाहिँ उपनाहा भन्छ, नेपालीमा चाहिँ उपनाहा भन्छ, तर सरल भाषामा चाहिँ हामीले घृणा भनेको ठिक छ तपाईँको। हुन गरी मैत्री करुणाको प्रतिरोध क्रोध र घृणा हो। आफ्नो सुखप्रति असन्तुष्टि आदिद्वारा होइन आफूले तपाईँको भौतिक सुख सबै प्राप्त हुँदा पनि अझ सन्तुष्टि नभएर होइन हुन गरी आफ्नो सुखप्रति असन्तुष्टि आदिद्वारा अनि मैत्री करुणाको अभ्यासमा हानि गर्ने भएको कारण त्यसको लागि आलम्बन गरेर होइन शान्तिको भावना गर्ने र त्यसै गरी घृणा अनि उपनाहा उत्पन्न नहुनको लागि शान्ति सहन क्षमा भन्छ तपाईँको इङ्ग्लिस भाषामा चाहिँ फर्गिभनेस। उहाँले इङ्ग्लिस पनि कहिले कहिले प्रयोग गर्नुहुन्छ भाषा चाहिँ ती मैले राखेको यहाँ फर्गिभनेस सबै धर्ममा हुन्छ। गरी क्षमाको अभ्यास होइन फर्गिभनेस भन्ने शान्ति भन्ने यो तपाईँको घृणा र अनि क्रोधको प्रतिपक्षको रूपमा चाहिँ अभ्यास कसरी गर्छ भन्दा चाहिँ अनि सहन शक्ति बढाउने होइन फर्गिभनेसको उ गर्ने भन्नुभएको यहाँ सबै धर्ममा चाहिँ हुन्छ। त्यसै गरी धेरै लोभ लालचको कारण समस्या सृजना भएकाले त्यसको प्रतिपक्षमा सन्तुष्टि कन्टेन्टमेन्ट भन्छ तपाईँको होइन कन्टेन्टमेन्ट त्यसको अभ्यास गराउँछ हो। त्यसको प्रतिपक्षमा सन्तुष्टि कन्टेन्टमेन्ट बताउनु भएको छ। जति लोभ लालचको धेरै हामी त्यो उत्पन्न छ भने चाहिँ त्यति बेला हामीले त्यसको चाहिँ प्रतिपक्षको रूपमा त्यसलाई कम पार्नुको निमित्त चाहिँ जब हामीले सन्तुष्टिको अभ्यास गर्छौँ सन्तोष गर्छौँ तब चाहिँ हाम्रो भित्र भएको लोभ लालच कम हुन्छ त्यो भन्नुभएको है हो। त्यसको प्रतिपक्षमा सन्तुष्टि कन्टेन्टमेन्ट बताउनु भएको छ। साँच्चीकै इसाई मुस्लिम तथा तीर्थिक धर्म अभ्यासीहरूले अल्प इच्छा कम इच्छा भनेको होइन अल्प इच्छा एवं सन्तुष्टि अर्थात् 4 आर्य गोत्रमा रहेका सत्य रहेछ भन्नाले चाहिँ उहाँहरूको परम पूज्य दलाईलामाज्यूको चाहिँ दृष्टिकोणमा उहाँको हेराइमा उहाँको बुझाइमा चाहिँ के छ भने अन्य धार्मिक सम्प्रदायहरूले पनि उहाँको चाहिँ उनीहरूप्रति चाहिँ एकदमै आदर समान छ। किन भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ उहाँहरूमा चाहिँ सम्बोट भाषामा चाहिँ फाक्पे रिक्सी भन्छ।
फाक्पे ऋषि भन्छ 4 आर्य गोत्र भन्छ हैन 4 आर्य गोत्रमा व्याख्या गरिएका जुन अभ्यास छ त्यो चाहिँ उहाँहरूले पनि गरिरहेको छ भन्नुभएको त्यसकारण यहाँ अल्प इच्छा एकदम कम इच्छा हैन एवं सन्तुष्टि अर्थात् 4 आर्य गोत्रमा रहेको सत्य रहेछ उहाँहरूको जुन व्यवहार आचरणहरू चाहिँ उहाँहरूले एकदमै बुद्धको ग्रन्थमा व्याख्या गरिएका आर्य गोत्र 4 आर्य गोत्रमा जे छन् त्यस्तै प्रकारले उहाँहरूले पनि तपाईँको आचरण ल्याइरहेको छ व्यवहारको रूपमा उतार्नु भएको छ लागु गरिरहेको छ भन्नुभएको जस्तै अवर भिक्षा भनेको अल्प भिक्षा भनेको अवर भनेको संस्कृत भाषा हो अब यहाँ के छ भने अवर पिण्ड भन्छ तर हाम्रो नेपाली भाषामा चाहिँ अल्प भिक्षा मतलब भिक्षा तपाईँको माग्दाखेरि पनि कस्तो भने उहाँले जे दिनुभयो त्यसैमै तपाईँको सन्तुष्टि छ होइन मलाई त्यो चाहियो त्यो चाहिँ भन्नु हुँदैन उहाँहरूले होइन त्यसको चाहिँ हो अवर भिक्षा अल्प भिक्षा र अल्प वस्त्र लुगाहरू भयो त्यति तपाईँको ऊ छैन लोभ ताल छैन जे छ त्यही त्यसमा तपाईँको सन्तुष्टि छ अवर भिक्षा अवर वस्त्र अवर निवास होइन घरमा पनि तपाईँको ठुल्ठुलो बिल्डिङ चाहिएको छैन एउटा होइन तपाईँको अब बस्ने ठाउँ छ भने त्यतिमा तपाईँको उहाँहरू सन्तुष्टि छ हुँदाखेरि एकदमै अल्प भिक्षा अल्प वस्त्र र अल्प निवास मात्रैले जीवन बिताएर उहाँहरूले सन्तुष्टिको अभ्यास गरिरहेका छन् त्यस्तो पनि छ तपाईँको होइन हामी बौद्ध मात्र नभएर चाहिँ अर्को अरू जुन एउटा धार्मिक सम्प्रदायहरूको उहाँहरूले पनि त्यस्तो प्रकारको चाहिँ उहाँहरूले धेरै तपाईँ अभ्यास गरिरहेको छ सन्तुष्टिको अभ्यासहरू होइन अल्प भिक्षा अल्प वस्त्रमा जीवन बिताइरहेको छन् अल्प निवासमा तपाईँको मात्र जीवन बिताएर चाहिँ उहाँहरूले सन्तुष्टिको अभ्यास गरिरहेका छन् भन्नुभएको होइन हाम्रो सन्तुष्टिलाई चाहिँ सम्पूर्ण भाषामा छोक्से भन्छ छोक्सेलाई सन्तुष्टि भन्छ सन्तुष्टिको अभ्यास गरिरहेका छन् त्यसै गरी सबै धर्मले अनुशासनको पालन गर्ने बताइएको छ इङ्ग्लिसमा उहाँले चाहिँ सेल्फ डिसिप्लिन भन्नुभएको छ होइन सेल्फ डिसिप्लिन भन्दाखेरि स्व अनुशासन होइन आफूले तपाईँको अनुशासनमा राख्ने आफूलाई चाहिँ त्यो होसियारसँग तपाईँको राखेर चाहिँ अनि जहिले पनि तपाईँको प्रतिपल प्रत्येक क्षण तपाईँको स्टेप बाई स्टेपमा जहिले पनि उहाँले चाहिँ होस सम्हालिरहेको त्यस्तो होस सम्हालिरहेर चाहिँ अनि आफूलाई अनुशासित गरिएकोले चाहिँ तपाईँको सेल्फ डिसिप्लिन भन्छ त्यो भनेको उहाँले यहाँ तसर्थ त्यस्तो उहाँहरूले चाहिँ अनि स्व अनुशासनमा चाहिँ उहाँहरूले रहेको छ हो त्यसै गरी सबै धर्मले अनि स्व अनुशासनको पालन गर्ने बताइएको छ होइन बौद्ध मात्र नभएर अन्य सबै धर्मले त्यही बताउनु भएको छ राम्रो कुराहरू होइन सकारात्मक कुराहरू बताइएको छ एउटै त त्यो चाहिँ कस्तो सबैको एउटा सामान्य सन्देश एउटा सामान्य अभ्यास हो त्यो तसर्थ मनको शान्ति भनेको मैत्री करुणाबाट आउने मानव जातिका सहज अनुभूतिद्वारा मान्छेको आफ्नै एउटा अनुभवद्वारा तपाईँको होइन अनुभूतिद्वारा चाहिँ जानिएका कारण सबै प्रमुख धर्महरूले मैत्री करुणाको बारेमा चाहिँ बताइएको छ प्रत्येक व्यक्तिमा तपाईँको कस्तो भने यो मैत्री करुणा प्रेम दया माया ममता भन्ने चाहिँ नभइकन जीवन तपाईँको चाहिँ सार्थक हुनु चाहिँ असम्भव हो भनेर सबैले बुझिरहेको छ होइन एउटा एक पक्षमा चाहिँ तहमा चाहिँ बुझिरहेको त्यस कारण चाहिँ त्यो भनेको तसर्थ मनको शान्ति भनेको चाहिँ मैत्री करुणाबाट आउने उत्पन्न हुने चाहिँ मानव जातिको सहज अनुभूतिद्वारा जानिएको कारण सबै प्रमुख धर्महरूले धार्मिक सम्प्रदायहरूले चाहिँ मैत्री करुणाको बारेमा चाहिँ बताएको छ यसमा अलिकति मेरो अनुवाद छुटेको थियो त्यो म यहाँ पढ्नु गइरहेको छु त्यसपछि उहाँले यो भन्नुभएको छ अब यहाँ के छ भने मैत्री करुणालाई फैलाउने उपाय मार्ग चाहिँ कस्तो हो त भनेर होइन अब त्यस्तो हो भने हामीभित्र भएका बिउको रूपमा अहिले भइरहेका जुन मैत्री करुणा दया माया ममता प्रेम भन्ने चाहिँ त्यसलाई अझ वृद्धि गर्नुको निम्ति उपाय के छ त भन्दाखेरि चाहिँ हो मैत्री करुणालाई फैलाउने उपाय मार्ग चाहिँ विभिन्न धार्मिक सम्प्रदायहरूमध्ये देव मनुष्यको यानको धार्मिक परम्पराहरूले श्रद्धाद्वारा चाहिँ लोक सृष्टिकर्ता भन्ने एक नित्य स्व उत्पत्ति पुरुष स्वीकारेर शाश्वत तथा स्व उत्पत्ति पुरुषले हामी सबैलाई सृष्टि गरेको हो भन्ने स्वीकार्छन् यो चाहिँ कस्तो भने उहाँले अब अन्य जुन एउटा होइन अबौद्धहरूको जुन तीर्थिकहरूले चाहिँ यसरी उहाँहरूले मान्ने गर्छन् होइन के भन्नुभयो भने ताक्पा रङजुङ कि केबु भन्छ सम्बोट भाषामा चाहिँ
ताक्पा रङचुङ कि केबु भन्छ भनेर चाहिँ स्व उत्पत्ति होइन तपाईँको नित्य स्व उत्पत्ति पुरुष भन्छ है। त्यस्तो प्रकारको पुरुष छ कि त्यो चाहिँ कस्तो भने परतन्त्र कुनै निर्भर नभइकन त्यो आफै उत्पन्न भएको हो भनेर भन्छन् कुनै धर्मले त्यस्तो भन्छ र त्यस्तो प्रकारको पुरुष कस्तो नित्य हो अपरिवर्तनशील हो सत्य हो भनेर भनिरहेको छ त्यो भनेको है त्यहाँ हो। देव मनुष्यको यानको धार्मिक परम्पराहरूले श्रद्धाद्वारा आस्थाको द्वारा चाहिँ आस्था आधारमा राखिकन लोक सृष्टिकर्ता भन्ने एक नित्य स्व उत्पत्ति पुरुष स्वीकारेर शाश्वत तथा स्व उत्पत्ति पुरुषले हामी सबैलाई अनि सृष्टि गरेको हो भनी स्वीकार्छन्। उहाँहरूको दर्शन त्यस्तो छ होइन। अब त्यो शाश्वत तथा स्व उत्पन्न पुरुषको स्वरूप चाहिँ अनन्त मैत्री करुणाको स्वरूपी परमात्मा हो भनेर भन्छन् उहाँहरूले होइन। अब एकदमै उहाँहरूको भित्री आस्थाद्वारा त्यस्तो उहाँले भनिरहेको छ होइन। त्यस्तो प्रकारको अनि शाश्वत तथा स्व उत्पत्ति पुरुषको चाहिँ स्वभाव के हो त भन्दाखेरि स्वरूप के हो त एकदमै अनन्त होइन तर मैत्री करुणाले भरिरहेको हो। त्यो शाश्वत तथा स्व उत्पन्न पुरुषको स्वरूप चाहिँ अनन्त मैत्री करुणाको स्वरूपी परमात्मा हो भनेर भन्छन्। त्यस्तो परमात्माले हामीलाई निर्माण गरेको हो भनेर भन्दा करुणा स्वरूप शाश्वत तथा स्व उत्पत्ति पुरुषले सृष्टि गरेको कारणले हामीलाई पनि करुणाको बीज या परमात्माको अंश विद्यमान छ भनेर भन्छन्। त्यसरी उहाँहरूले व्याख्या गर्छ होइन व्याख्या गर्छ विद्यमान छ। जस्तै बौद्ध ग्रन्थमा तथागत गर्भ भन्ने होइन कहिले कहिले चाहिँ सुगत गर्भ पनि भन्छ तर मेन चाहिँ कस्तो भने तथागत गर्भ भन्ने हो। जस्तै बौद्ध ग्रन्थमा तथागत गर्भ भन्ने भनिए चाहिँ त्यो जस्तै अति मिल्दोजुल्दो अर्थको टिप्पणी लिने गर्छन् उहाँहरूले होइन। अब उहाँहरूको भनाइ के छ भने जसरी बुद्धको ग्रन्थमा समस्त प्राणीमा होइन प्रत्येक प्राणीमा मनुष्य मात्र नभएर 6 जगतको प्राणीमा के छ भन्दाखेरि बुद्ध हुनु सक्ने क्षमता छ होइन। बुद्ध हुनु सक्ने बीज छ त बुद्ध हुनु सक्ने बिउ छ हामी भनिरहेको छ नि त। त्यस्तै प्रकारले उनीहरूले पनि त्यो जस्तै भनिरहेको छन्। मलाई भन्नु त्यो होइन तथागत गर्भ भनिए चाहिँ त्यो जस्तै अति मिल्दोजुल्दो अर्थको टिप्पणी उहाँहरूले लिने गर्छन्। त्यसरी उहाँले भन्नु परमात्मा त अनन्त मैत्री करुणाको स्वभाव हो होइन भनेर त्यस्तो परमात्माले हामीलाई सृष्टि गरेको कारण आफूलाई पनि उहाँको एक अंशिक क्षमता भएको हुन्छन् एक भाग होइन। जसरी तपाईँको किनभने हामी त उहाँहरूको पुतला हो भन्ने हुन्छ नि उहाँले हुँदाखेरि चाहिँ उहाँले हामीलाई बनाएको कारण चाहिँ हामी पनि उहाँको के न के भाग छ सम्झिरहेको हुन्छ होइन हुँदाखेरि हो। हामीलाई सृष्टि गरेको कारण आफूलाई पनि उहाँको एक अंशिक क्षमता भएको हुन्छ। त्यसमाथि परमात्माले के मार्ग निर्देशन गरेको छ भने मैत्री करुणाको भावना गर्नु भनेर भन्नुभएको छ अरे। मैत्री करुणाको भावना गर्नु भनी बताइएको छ। त्यो त सबै धर्महरूमा वर्णन छन् होइन। जसरी मैत्री करुणाको बारेमा छ त्यो त सबै धर्महरूमा चाहिँ एक नासले चाहिँ बताउनु भएको छ होइन। त्यसै गरी परमात्माप्रति एकल श्रद्धाद्वारा एक चित्त होइन एकल श्रद्धाद्वारा हजुरले नै जानुहोस् भनेर उहाँहरूले चाहिँ त्यसरी राखेको हुन्छ होइन। हजुरले नै जानुहोस् भनेर चाहिँ सोच विचार गर्दाखेरि म र म भन्ने आफूले महत्त्व दिने जुन विचार छ नि तपाईँको हो म र म भन्ने आफूले महत्त्व दिने त्यस्तो मतिको प्रभाव चाहिँ कम पार्दै चाहिँ गइरहेको हुन्छ कम भएको हुन्छ तपाईँको होइन। तसर्थ यस विश्वमा रहेका दर्शन सिद्धान्त भएका सबै धार्मिक सम्प्रदायहरूले मानवलाई हित गर्ने तरिका चाहिँ यो प्रकारको छ भन्नुभएको यसरी हुनु भन्नुभएको छ होइन। अब आफ्नो विभिन्न प्रकारका धार्मिक सम्प्रदायहरूले चाहिँ आफ्नो दर्शनको आधारमा चाहिँ अनि समस्त प्राणीहरूले चाहिँ मैत्री करुणाको अभ्यास चाहिँ गराउनुपर्छ भनेर भन्नुभएको छ। त्यसरी चाहिँ व्याख्या गर्नुभएको। हुँदाखेरि चाहिँ यहाँ के छ भने अघि मैले भनेको जस्तो अघि सबभन्दा पहिले मैले हाम्रो बौद्ध ग्रन्थमा भन्नुभएको जुन एउटा करुणा भन्नु कति होइन इम्पोर्टेन्ट रहेछ कति महत्त्वपूर्ण रहेछ भने अघि मैले 2 श्लोक मैले पढिसकेँ। त्यो चाहिँ एउटा
बौद्धिक दृष्टिकोणमा थियो भने अहिले चाहिँ उनको सामान्य जुन एउटा विभिन्न प्रकारका धर्म सम्प्रदायहरूको चाहिँ तरिका चाहिँ यसरी उहाँहरूले चाहिँ व्याख्या गर्नुहुन्छ भन्नुभएको। अब चाहिँ त्यसपछि देव मनुष्यको यान र ब्रह्मको यान भन्नुको के हो त होइन। देव मनुष्यको यान होइन लमी थ्याक्पा र ब्रह्मको यान छाङ्बे थ्याक्पा भन्छ। उनके देव मनुष्यको यान भनेको जिउँदो हुँदा हामी जिउँदो हुँदा राम्रो कर्म गरेको छ भने मरेपछि देवलोकमा जन्मिने र नराम्रो कर्म गरेमा दुर्गतिमा नरकमा जन्मिनेलाई चाहिँ देव मनुष्य ज्ञान भनिन्छ। उहाँले यसरी व्याख्या गर्नुभएको छ। ब्रह्मको यान भनेको चाहिँ तैर्थिक धर्म परम्परा जस्तो समथ र विपसनाको भावना गर्नेहरूलाई ब्रह्मको यान भन्ने अति स्पष्ट छ होइन। अब अबौद्धहरूले चाहिँ उहाँहरूले कस्तो भने समथ भनेर अनि विपसना भन्ने ज्ञान चाहिँ उहाँहरूले गर्नुहुन्छ। हो त्यस्तो प्रकारको उहाँहरूको आफ्नो धर्म परम्पराको अनुसारले जुन एउटा उहाँहरूको आफ्नो लक्ष्य प्राप्ति गर्नुको निम्ति चाहिँ उहाँहरूले अनि समथको ध्यान पनि गर्नुहुन्छ, विपसना गर्नुहुन्छ र त्यसद्वारा चाहिँ उहाँहरूले आफ्नो लक्ष्य प्राप्त गर्नुहुन्छ। त्यस कारण त्यो भन्नुभएको उहाँले ब्रह्मको यान भनेको तैर्थिक धर्म परम्परा जस्तो समथ र विपसनाको भावना गर्नेहरूलाई ब्रह्मको यान भन्ने अति स्पष्ट छ। र तैर्थिक धर्म परम्परा, तैर्थिक भनेको नन बुद्धिस्ट भन्छ, अबौद्ध भन्छ। तैर्थिक धर्म परम्परा ग्रहण गर्ने साधकहरूले ध्यान गरेर साँच्चीकै चित्त निर्विकल्प होइन, निर्विकल्प भनेको चाहिँ कसो भने विकल्प रहित, त्यति बेला चाहिँ केही तपाईँको अनि कल्पना नआउने होइन, कल्पना रहित तपाईँको विकल्प रहित भन्छ तपाईँको होइन, कि तपाईँको चाहिँ कल्पना विकल्प नभएको हो। साँच्चीकै चित्त चाहिँ निर्विकल्पमा एकाग्र गरी ध्यानस्थ आदिद्वारा समाधि सिद्ध गर्नुहुन्छ। उहाँहरूले आफ्नो लक्ष्य प्राप्त गर्नुको निमित्त चाहिँ अनि विभिन्न प्रकारको सोच सबैलाई रोकाएर चाहिँ अनि तपाईँको त्यो चित्त चाहिँ एकदमै विकल्प रहित, कुनै पनि कल्पना आउन नदिने होइन, कल्पनाहरूलाई रोकाउने र विकल्प रहित गर्ने, त्यसपछि निर्विकल्प बन्ने होइन, एकदमै तपाईँको विकल्प रहित चित्तमा चाहिँ उहाँहरूले ध्यान दिइरहेको हुन्छ। त्यसैमा तपाईँको बसिरहेको ध्यान दिइरहेको हुन्छ, त्यसै निर्विकल्प भन्छ। चित्त तपाईँको निर्विकल्पमा एकाग्र गरी ध्यानस्थ आदिद्वारा समाधि सिद्ध गर्नुहुन्छ उहाँहरूले आफ्नो तपाईँको निर्विकल्पको नम्तोक मेवा भन्छ तपाईँको मिप्पा मेवा तपाईँको नम्तोक मेवा छ। पहिलाको समयमा समाधि सिद्ध गरी शास्त्र वा अभिज्ञ भएको जस्तो साधकहरू हुनुहुन्थ्यो। पहिला जमानामा के थियो भने उहाँले भन्नु खोजेको चाहिँ पहिलाको जमानामा चाहिँ हो त्यस्तो तैर्थिक साधकहरूले चाहिँ अनि एकदमै समथको होइन पालना गर्नु भएर अनि विपसनाको पालना गर्नु भएर चाहिँ निर्विकल्प त्यस्तो गरिसकेपछि अन्त्यमा उहाँले कस्तो भन्नुहुन्छ चाहिँ शास्त्र वा अभिज्ञ भन्ने हाम्रो सम्बट भाषामा चाहिँ साक्षिक मुसे भन्छ। साक्षिक मुसे भने हाम्रो यो अभिज्ञमा कस्तो हुन्छ भने शास्त्र वा अभिज्ञ र अनास्त्र वा अभिज्ञ दुईवटा हुन्छ। सम्बट भाषामा चाहिँ साक्षिक मुसे तङ साङ्मेक मुसे भन्छ। हुँदाखेरि उहाँहरूले चाहिँ त्यो ध्यानको द्वारा चाहिँ अनि शास्त्र वा अभिज्ञ तपाईँको प्राप्त हुने त्यो साधकहरू हुन्थ्यो भन्ने उहाँले भनेको। पहिलाको समयमा चाहिँ समाधि सिद्ध गरी शास्त्र वा अभिज्ञ भएको साधकहरू हुनुहुन्थ्यो। तर आजभोलि मैले प्रत्यक्ष देखेकोमा चाहिँ तैर्थिक साधकले नाडी वायु वीर्य चलुङ थिक्ले भन्छ। सम्बट भाषामा चाहिँ चालुङ थिक्ले भन्छ होइन, नाडीलाई च भन्छ, वायु लुङ वीर्य थिक्ले भन्छ। नाडी वायु वीर्य तीन र चण्डालीको अभ्यास, चण्डालीलाई तुमो भन्छ, हाम्रो सम्बट भाषामा चाहिँ तुमो भन्छ। चण्डालीको अभ्यास गरेर हिमाली भेगका हिउँ हुने स्थानमा चाहिँ शरीर नग्न भएर बसिरहेका छन्। अहिले पनि तपाईँले देखिरहेको छ, तपाईँले युट्युबमा हेर्नुहोस् त होइन, त्यो हिमाल तपाईँको हिउँ भएको ठाउँमा चाहिँ अहिले पनि साधुहरू होइन सन् साधुहरू चाहिँ त्यसरी बसिरहेको छ। त्यसरी उहाँहरू हिउँमा बिना कपडा तपाईँको छैन लगाएर चाहिँ कसरी बसिसकेको भन्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ चण्डालीको अभ्यास भएको कारणले हो होइन। हाम्रो शरीरमा कस्तो हुन्छ तपाईँको चाहिँ चार तत्त्वमध्ये अग्नि तत्त्व हाम्रो शरीरभित्र भएका प्राकृतिक रूपमा भएका त्यो अग्नि तत्त्वलाई चाहिँ उहाँहरूले ध्यानद्वारा चाहिँ
त्यो अग्नितत्त्वलाई चाहिँ एकदमै तापमान पार्छ, त्यो अग्निलाई चाहिँ वृद्धि पार्छ उहाँहरूले। हो त्यस्तो प्रकारको हाम्रो प्राकृतिक रूपमा भएका त्यो अग्नितत्त्वलाई चाहिँ अझ वृद्धि पारेर चाहिँ पार्दाखेरि चाहिँ तब चाहिँ उहाँहरूमा एकदमै एउटा शरीरबाट त्यो तापमान भइरहने, ताप एकदम भइरहने, त्यो तापको कारणले गर्दा चाहिँ अनि हिउँमा पनि बस्न सक्ने, त्यस्तो भनेको उहाँ यहीँ हुँदाखेरि यहाँ चण्डालीको अभ्यास गरेर चाहिँ हिमाली भेगका हिउँ हुने स्थानमा शरीर नग्न भएर बसिरहेका छन्। उहाँहरूलाई भित्री चण्डालीको अभ्यासको सुख ताप देख्यो भन्छ, सम्बट भाषामा चाहिँ देव्यो भन्छ, सुख ताप भन्छ। त्यो अभ्यास ध्यानमा लिन हुँदा हुँदा गर्दै चाहिँ त्यो भित्री हाम्रो शरीरमा भएको प्राकृतिक रूपमा भएको अग्नितत्त्व चाहिँ एकदमै त्यो उत्पन्न वृद्धि हुँदाखेरि चाहिँ तब त्यस्तो हुन्छ, शरीरभित्र एकदमै ताप हुने, सुख ताप भन्छ, देठ्यो भन्छ। उहाँहरूलाई भित्री चण्डालीको अभ्यासको सुख ताप तीव्र गतिमा चाहिँ भएको अति स्पष्ट छ होइन। त्यस्तो नभइदिएको भए उहाँहरू बस्न सक्दैन थियो नि। उहाँहरूमा त्यो शरीरभित्र त्यस्तो प्रकारको चण्डालीको जुन एउटा अभ्यास चाहिँ धेरै तीव्र गतिमा भएको कारण चाहिँ उहाँहरू चाहिँ हिउँमा पनि बस्न सक्ने, त्यसो भन्नुभएको उहाँले। र कायिक आसन या व्यायाम सम्बन्धी कुरा गर्दा मेरो मित्र स्वामी रामदेवज्यू भन्ने होइन, हिन्दूको एकदमै उहाँ होइन, स्वामी रामदेवज्यू शारीरिक आसन आदि धेरै राम्रो रहेछ उहाँले भन्नुभयो। ती व्यायामहरू स्वास्थ्यको लागि र बौद्ध ग्रन्थमा वर्णन भएका महान सिद्धि नारोपाको 6 योगका कायिक व्यायामसित एक समान छन्। अहिले जसरी उहाँहरूले होइन तीर्थकहरूले जुन एउटा हाम्रो कायिक जुन एउटा व्यायामहरू गर्नुभयो त्यसो कस्तो भने हाम्रो यो बौद्धको जुन एउटा नारोपाको 6 योगको जुन एउटा सँग चाहिँ एकदम मिल्दोजुल्दो छ। त्यसमा चाहिँ त्यो शारीरिक व्यायाम चाहिँ एकदम समान छ तपाईँको त्यो भन्नुभएको उहाँले। महान सिद्ध नारोपाको 6 योगका कायिक व्यायामसित एक समान छन्। मैले एकपटक भारत गोरखपुरका केही स्थानमा तीर्थिक तन्त्र एवं उत्क्रान्तिको पालन गर्ने तन्त्रको पालन गर्ने होइन तपाईँको अभ्यास गर्ने र उत्क्रान्ति भनेको चाहिँ फोवा भन्छ, सम्बट भाषामा चाहिँ फोवा भन्छ होइन। हुँदाखेरि हो उत्क्रान्तिको पालन गर्ने, त्यो मात्रै होइन कि मृतकमा प्रवेश गर्ने योग पनि भएका होइन। मृतक शरीरमा तपाईँको नि आफूले कस्तो भने अब आफू एकदमै बुढो भयो भने उसले चाहिँ मर्नु चाहेन भने चाहिँ त्यो मरेका एउटा के भन्छ युवाको जुन मृतक शरीरमा पसेर चाहिँ फेरि जिउँदो हुन सक्ने हो, त्यस्तो प्रकारको योग भनेको होइन। फोवा डुम्चु, त्यसलाई डुम्चु भन्छ। मृतकमा प्रवेश गर्ने योग पनि भएकाहरू वायुको अभ्यासहरू आउँछन्। ती सबै त्यस्तो प्रकारको शक्तिहरू चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ हामीभित्र भएका शरीरमा भएका एउटा प्राकृतिक रूपमा भएका वायु तत्त्वलाई चाहिँ अझ तपाईँको वृद्धि गरेर त्यो ध्यानद्वारा अभ्यास वृद्धि गर्दै गरेर चाहिँ त्यस्तो प्रकारको हुन सक्ने सम्भावना हुन्छ, त्यो भन्न खोज्छु उहाँले। मृतकमा प्रवेश गर्ने योग पनि भएकाहरू वायुको अभ्यासहरू आउँछन् होइन। ती अभ्यासहरू बौद्ध र तीर्थिकका सामान्य अभ्यासहरू हुन्। त्यो कस्तो भने बौद्ध हाम्रो बुद्धको पनि त्यहाँ छ, बौद्धको ग्रन्थहरू पनि त्यसमा चाहिँ अभ्यासहरू चाहिँ एउटै छ भन्नुभएको, त्यो पनि भन्नुभएको उहाँले। त्यसमा आधारित चित्तको यहाँ त्र लेखेको, त्र चाहिँ मेरो यो बुलेको हो, त्र होइन यो चित्त भन्छ तपाईँको। त्यसमा आधारित चित्तको एकाग्र स्थित तपाईँको र समाधि सिद्ध गरिन्छन् होइन। त्यस्तै फेरि त्यसमा आधारित चाहिँ चित्तलाई पहिला एकाग्र गर्ने, एकाग्र गरेर त्यसैमा तपाईँको रहेर चाहिँ अनि पछि विपश्यनाद्वारा समाधि सिद्ध गरिने, त्यस्तो पनि छ भनेको ध्यान चाहिँ। बौद्ध ग्रन्थमा विपश्यनालाई साक्तोङ भन्छ। अघि त्यो किताब भने सम्बट भाषामा चाहिँ सिनेलाई समथा भन्छ र साक्तोङलाई चाहिँ विपश्यना भन्छ होइन। इङ्ग्लिसमा चाहिँ तपाईँको सिङ्गल पोइन्टेड कन्सन्ट्रेसन भन्छ समथालाई चाहिँ तपाईँको होइन हो त्यो। त्यसपछि अनि विपश्यना इन्साइट भन्छ इङ्ग्लिस भाषामा। अब यहाँ के छ भने बौद्ध ग्रन्थमा विपश्यनालाई विभाग गर्दाखेरि चाहिँ लौकिक विपश्यना र अलौकिक विपश्यना दुई प्रकारको हुन्छ। जिक्तेम्बे तपाईँको लाग्दोङथाङ, जिक्देनले देव लाग्दोङ भनेर भन्छन् सम्बट भाषामा। लौकिक विपश्यना र अलौकिक विपश्यना दुई प्रकारको हुन्छ। लौकिक विपश्यना भनेको समस्थूल आकार मार्गको भावना गरिने। यहाँ के छ भने समस्थूल आकार मार्गको भावना हुँदैन। सम्बट भाषामा चाहिँ सिरा नम्चिन कि लम भन्छ होइन। अलिकति यो
तपाईँहरूको लागि अलिकति शब्द अलिक कडा हुन्छ यो खास भन्नु खोजेको कस्तो भने सम स्थूल आकार मार्गको भावना गरिने अर्थात् स्वभूमिमा आफू जुन ठाउँमा छ नि अहिले हामी यो 3 लोक मध्येमा चाहिँ कुन लोकमा छ त हामी चाहिँ काम लोकमा छ हामी चाहिँ काम लोकमा छ त्यसपछि अर्को के लोक छ त अनि तपाईँको रूप लोक पनि हुन्छ त्यसको त्योभन्दा माथिको चाहिँ अरूप लोक पनि हुन्छन् 3 लोक मध्येमा हामी मनुष्यहरू चाहिँ काम लोकमा छ अहिले यो भन्नु खोजेको यहाँ हो लौकिक विवचन भनेको चाहिँ समस्थूल आकार मार्गको भावना गरिने अर्थात् स्वभूमिमा आफू रहने भूमिमा चाहिँ तपाईँको स्थूल भनेको चाहिँ त्यति तपाईँको गुण राम्रो नदेख्ने र उच्च लोकमा चाहिँ शान्तपनको दृष्टिले काम गर्ने भन्दा चाहिँ कस्तो उच्च लोकमा अब आफू काम लोकमा छ भने त्यो काम लोकमा भएका विषयवस्तुलाई चाहिँ तपाईँको गुण केही नदेख्ने र त्योभन्दा उच्च जस्तै अब रूपलोकमा चाहिँ अनि गुणहरू देख्ने त्यसकारण चाहिँ आफू बसिएका आफू रहेका काम लोकलाई चाहिँ तपाईँको दोष देख्ने र त्योभन्दा उच्च जुन एउटा रूपलोकमा चाहिँ ज्ञान देख्ने गुण देख्ने भनेको त्यो खास भन्नु त्यो हुँदाखेरि यहाँ स्वभूमिमा स्थूल र उच्च लोकमा शान्तपनको दृष्टिले भन्दाखेरि चाहिँ कस्तो भने आफू रहने स्वभूमिमा चाहिँ दोष देख्ने उच्च लोकमा चाहिँ गुण देख्ने भन्नु खोज्यो त्यो गरी स्वभूमिमा स्थूल र उच्च लोकमा शान्तपनको दृष्टिले काम गुण र काम रागले दोषको नजरले हेर्ने आफू रहेका जुन एउटा जति पनि काम गुणहरू छन् तपाईँको हाम्रो 5 इन्द्रियले भोगिरहेका काम गुणलाई चाहिँ दोष देख्ने के मात्रै भने कि काम रागले दोषको नजरले हेर्ने होइन म यहाँ नबस्दै मलाई चाहिँ कस्तो भने अब त्योभन्दा अझ उच्च लोकमा जन्मिनु पर्यो भन्ने उनीहरूको भावना हुन्छ क्या हुँदाखेरि त्यस्तो प्रकारको उच्च लोकमा रूप लोकमा अथवा अरूप लोकमा जन्मिनुको लागि चाहिँ उहाँहरूले त्यो काम लोकको सबै गुण त्यागेको हुन्छ त्यो भन्नु खोज्छु यहाँ हो काम रागप्रति पुरै घृणा भएर होइन तपाईँको होइन हो काम रागप्रति मनभित्रैबाट पुरै घृणा भएर चाहिँ अनि काम रागबाट मुक्ति प्राप्त हुने भूमिलाई चाहिँ आलम्बन राखेको हुन्छ लक्ष्य राखेको हुन्छ होइन हो काम रागबाट मुक्ति प्राप्त हुने भूमिलाई लक्ष्य राखी अनि समत्वको अभ्यास र लौकिक विपसनाको भावना गर्ने हुन्छ भनेको यो त्यस्तो हुन्छ होइन हो भूमिलाई होइन घृणा भएर चाहिँ काम रागबाट मुक्ति प्राप्त हुने भूमिलाई आलम्बन राखी लक्ष्य राखी समत्वको अभ्यास र लौकिक विपसनाको भावना गर्ने हुन्छ हो ती अभ्यासहरू के हो त ब्रह्मयान भन्ने हुन् अझैको पहिलाको चाहिँ देव मनुष्य यान थियो भने अहिले चाहिँ कसो भने ब्रह्मयान भने होइन ती अभ्यासहरू के हो त ब्रह्मयान भन्ने हुन् भनेको आजभोलि पनि भारतमा ती अभ्यासहरू रहेको छ यहाँ यो कसको हो लेखेको छ कि रहेको छ हो आजभोलि पनि भारतमा चाहिँ त्यस्तो प्रकारको होइन तपाईँको के भन्छ देव मनुष्य यानको अभ्यास र अनि ब्रह्मयानको अभ्यासहरू चाहिँ अहिले पनि तपाईँको संसारमा चाहिँ रहिरहेको छ भन्नुभएको अब आयो धर्मको पालन गर्नुपर्ने कारण भन्ने आएको छ है अब यहाँ चाहिँ यसमा के छ भने अब यहाँबाट चाहिँ उहाँको शब्द अब सुरु हुन्छ उहाँको जुन किताबमा भएका शब्दहरू चाहिँ धर्मको आधारमा यस जन्मको मात्र नभई परलोकमा र त्यसपछिको जन्म आदिहरूमा पनि सुख सम्पन्न बनाउन सकिन्छ र दुःखले हटाउन सकिन्छ यस जुनीलाई हेर्ने हो भने पनि सुख पाउन र दुःख हटाउन धर्मको अतिरिक्त अरू केही उपाय छैन भनौँ न हामी धेरै टाढा नजाउँ यही जुनीमा पनि हामीले कस्तो भने सुख शान्ति होइन निरन्तर रूपमा चाहिँ अनि चाहिएको छ भने चाहिँ हामीले चाहिँ धर्ममा व्याख्या गरिएका अनि त्यो सुख प्राप्त कसरी गर्ने शान्त प्राप्त कसरी हुन्छ भन्ने बारेमा हामीले चाहिँ अनि हामीले पनि त्यो धर्ममा व्याख्या गरेर पालना गरियो भने चाहिँ त्यो प्राप्त हुन्छ भन्नु खोजेको यहाँ है यस जुनीलाई हेर्ने हो भने पनि सुख पाउन र दुःख हटाउन धर्मको अतिरिक्त अरू केही उपाय छैन उदाहरणको लागि पीडा हुँदा हाम्रो शरीरमा तपाईँको पीडा हुँदाखेरि धर्मको मर्म बुझ्ने र नबुझ्ने व्यक्तिहरू बिच शारीरिक तथा मानसिक दुःख अनुभूतिलाई तीव्रता एवं अल्पतामा अधिक अन्तर पर्दछ त्यो चाहिँ पक्कै नै हो होइन यहाँ के छ भने धर्मको मर्म भन्नुभएको छ कि छोकी नेदुन तोक्पा भन्छ होइन सम्बट भाषामा नेदुन भन्छ गरी
छोएकी नेतुन भन्दा चाहिँ धर्मको मर्म भन्छ। अन्तखेरि यहाँ धर्मको मर्म बुझ्ने मान्छेहरू र धर्मको मर्म नबुझ्ने मान्छेहरूमा चाहिँ त्यो दुई मान्छेमा चाहिँ एउटै रोग छ भने, एउटै रोगले ग्रसित भएका, एउटै रोगले पीडा तपाईँको छ भने चाहिँ त्यो दुईमा के फरक हुन्छ भने एउटामा चाहिँ त्यो शारीरिक रोग एकदम सहन नसक्ने भए तापनि उसको त्यो धर्मको मर्म बुझेकाले चाहिँ उसले आफ्नै त्यो मनोबलद्वारा चाहिँ आफ्नो शरीरमा पीडाले ग्रसित भएको रोगलाई चाहिँ उसले चाहिँ मनोबल अभिभूत गर्न सक्छ। भन्नु खोज्यो त्यो हो यहाँ। यहाँ मर्म बुझ्ने र नबुझ्ने व्यक्तिहरू बीच शारीरिक तथा मानसिक दुःख अनुभूतिलाई तीव्रता एवं अल्पतामा चाहिँ अधिक अन्तर पर्दछ। त्यो चाहिँ पक्कै नै हो होइन। त्यस कारणले धर्मको मर्म नजानेको र धर्मसँग कुनै परिचित नभएका व्यक्तिले चाहिँ अति तीव्र शारीरिक वेदना उत्पन्न हुँदा मनमा असह्य दुःखले तन मन दुवै तपाईँको चाहिँ सुखरहित भई दुःखले ग्रसित हुन सक्दछ पुग्दछ अरे। जुन मानिसले जुन व्यक्तिले धर्ममा व्याख्या गरिएका होइन कर्मको विषयमा होइन विभिन्न प्रकारका त्यहाँ हुन्छ तपाईँको त्यस्तो बारेमा उसले केही नबुझेको होइन धर्ममा आस्थै नभएको धर्ममा तपाईँको वास्तै नगरेको छ भने चाहिँ हो त्यति बेला त्यो मान्छेमा यस्तो यस्तो प्रकारको घटनाहरू गर्दाखेरि चाहिँ उसले कस्तो भने सहन नसक्ने त्यस्तो प्रकारको घटनाहरू हुन्छ भनेको यहाँ। त्यसपछि धर्मको मर्म बुझेको भएमा होइन धर्मको मर्म बुझेको भएमा चाहिँ शारीरिक पीडा हुँदा पूर्व जन्मको म आफैले पहिला जन्ममा गरेका चाहिँ अकुशल कर्मको फल हो आफैले सान्त्वना दिन सक्छ उसले पनि है हो। पूर्व जन्मको अकुशल कर्म विपाकको फल भएको र सांसारिक स्वभाव देखेर चाहिँ चित्त बुझाउने आदिबाट दुःख स्वीकार गरेकाले मानसिक पीडा हुँदैन। उहाँलाई त्यो धर्मको मर्म बुझ्ने व्यक्तिलाई चाहिँ शारीरिक पीडा भए तापनि मानसिक पीडा त हुँदैन, किनभने ऊ आफैले बुझेको हुन्छ अहिले म यसरी रोग भएको यसरी म घटना भएको छ भने मेरो पहिलो जन्ममा मैले किन के कर्म गरेको थियो होला त्यसको फल मैले भोगिरहेको छु भनेर उसले उसले चाहिँ कस्तो भने आफैले चाहिँ चित्त बुझ्न सक्छ। त्यो मतलब भने कि संसारमा हामी जन्मिसकेपछि यो हाम्रो यो कस्तो भने क्लेश र कर्मद्वारा तपाईँको चाहिँ उत्पन्न भएका जुन एउटा हाम्रो शरीर के हो एउटा चाहिँ स्वभाव एउटा दुःखको एउटा स्वरूप हो भन्ने उसले बुझेको हुन्छ होइन। संसारको एउटा स्वरूप नै हो स्वभाव पनि समझ उसले बुझेको। त्यस कारण चाहिँ यहाँ संसारको कर्म विपाकको फल भएको र सांसारिक स्वभाव देखेर चाहिँ चित्त बुझाउने आदिबाट दुःख स्वीकार गरेकाले मानसिक पीडा चाहिँ उसले हुँदैन, त्यो चाहिँ अवश्य हो। मानसिक पीडा नभएकाले बाह्य शारीरिक पीडालाई भित्री मनोबलद्वारा चाहिँ अभिभूत गरी सिल्किनु भाव सम्पूर्ण भाषामा चाहिँ सिल्किनु भाव भन्छ। अभिभूत गरी दुःख हटाउन सकिन्छ। यति तपाईँको नै फरक छ कि हाम्रो धेरै टाढा नजाउँ होइन। यही जुनीमा होइन त्यो धर्म बुझेको मानिस र धर्म नबुझेको मानिसमा चाहिँ एउटै रोग एउटै पीडा एउटै दुःख एउटै कष्ट शरीरमा भए तापनि त्यति बेला चाहिँ त्यो धर्म बुझेको नबुझेकोमा चाहिँ त्यति फरक हुन्छ। मानसिक पीडा चाहिँ त्यस्तो फरक हुन्छ तपाईँको। त्यस कारणले गर्दा तन र मन दुवै मध्ये मन शरीरको स्वामी भएकाले प्रधान र शरीर मनको अधीनमा हुने भएकाले सुख दुःखको भोग धेर थोर चित्तमा निर्भर पर्दछ। यो सबै कुरा चाहिँ तपाईँको होइन हाम्रो यो मनको सोचाइद्वारा चाहिँ तपाईँको निर्भर पर्छ भन्नुभएको होइन। एउटै दुःख शारीरिक दुःख एउटै भए तापनि त्यो मानसिक सोचले गर्दाखेरि चाहिँ त्यति फरक पर्छ भन्नुभएको यहाँ चित्तमा निर्भर पर्दछ। त्यसै गरी कसैले विलासिताको साधनहरूलाई सञ्चित गर्नका निम्ति सुरुमा तन मनले अधिक प्रयत्न गर्दा पनि सोचेको जस्तै सञ्चय गर्न नसक्ने दुःख हुन्छ। तपाईँ हामीले यसो हेर्नुहोस् त है कुनै बिचारा मान्छेहरू कति प्रयत्न गर्छ धन सम्पत्ति कमाउनको लागि एक प्रयत्न गर्छ तर उसले बिचारा होइन आफूले लक्ष्य राखेको जस्तै आफूले त सोचेको जस्तै त्यहाँ हुन सक्दैन। त्यस कारण यहाँ सोचे जस्तै सञ्चय नसक्ने दुःख हुन्छ। मध्यमा के हुन्छ त अरूद्वारा हरण गर्ने दुःख हुन्छ। मैले कमाएको धन सम्पत्ति चाहिँ अरूले होइन तपाईँको फेरि खोज्दा के भन्ने दुःख हुन्छ, हराउने दुःख हुन्छ र व्यर्थमा खेरो भइजाने आदि दुःख हुन्छ। त्यसपछि आफूले कमाएको धन सम्पत्ति चाहिँ सुरक्षित गर्न नसक्ने दुःख हुन्छ। मध्यमा त्यस्तो हुन्छ अरे। त्यसपछि अन्तमा
जसरी भए पनि आफू मर्दाखेरि चाहिँ जसरी भए पनि सबै सम्पत्तिहरू अरूको अधीनमा परेर आफू ती वस्तुहरूबाट चाहिँ पूर्ण रूपले विच्छेद हुने, वियोग हुने, तपाईँको बिछोडो हुने, तपाईँको हुने चाहिँ दुःख त्यस्तो हुन्छ अरे। हो, सबै धर्मको मर्म नबुझेको कारणले उत्पन्न हुन्छ यस्तो प्रकारको होइन। सुरुवातमा पनि दुःख होइन, अनि मध्यमा पनि दुःख, अन्तिममा पनि दुःख, त्यस्तो प्रकारको तिनै समयमा दुःख कष्ट चाहिँ किन भएको भन्दा चाहिँ यो सबै कस्तो भने धर्मको मर्म नबुझेको कारणले हो भएको भनेको होइन। धर्मको मर्म नबुझेको कारण चाहिँ उत्पन्न हुने हुन्छ भनेको। त्यस कारणले धर्मको ज्ञान भएमा समस्त साधन धन धनीय आदिको सत्ता घाँसको अग्रभागको शीतको थोबा जस्तै सारहीन देखेर लाख कोसिस गरी सञ्चय र रक्षा गर्ने तथा इच्छा विपरीत विषित हुने जस्ता कुनै पनि दुःख हुँदैन अरे होइन। यदि तपाईँको कमाउने धन सम्पत्तिहरू कमाउने मान्छे भए तापनि त्यो मान्छेमा अलिकति एउटा धर्मको बारेमा बुझेको छ भने चाहिँ त्यस्तो त्यस्तो प्रकार दुःख चाहिँ हुँदैन भन्नुभएको यहाँ अरे। धर्मको ज्ञान भएमा चाहिँ समस्त साधारण धनधनी आदिको सत्ता घाँसको अग्रभागको शीतको थोपा जस्तै अनित्यको सारहीन देखेर चाहिँ लाख कोसिस गरी सञ्चय र रक्षा गर्ने तथा इच्छा विपरीत विजित हुने जस्ता कुनै पनि दुःख हुँदैन। त्यसै गरी आफूलाई गिज्याएको, गाली गलोच गरेको र अप्रिय शब्द बोल्दा मुटुमा काँडाले घोचेको जस्तै असहनीय दुःख भए तापनि धर्मको मर्म बुझेकाले होइन भने ती सबै प्रतिध्वनि जस्तै सारहीन भएको जाने निर्जीव वस्तुलाई अपशब्द बोलेको जस्तै मनमा कुनै प्रकारको त दुःख हुँदैन उहाँले होइन। हो, मन विचलित हुने त्यस्तो कुनै सूक्ष्म दुःख समेत हुँदैन अरे। किनभने उसले के बुझेको हुन्छ भन्दाखेरि चाहिँ यदि मलाई अरूले गाली गलोच गर्दा पनि त्यो पनि मेरो एउटा कर्मको फल होला भन्ने ऊ आफैले बुझिरहेको हुन्छ। मैले पनि पहिले उसलाई होइन अरूलाई चाहिँ गाली गलोच गरेको कारणले चाहिँ त्यो गाली गलोच गरेको कर्मको फल मैले चाहिँ भोगिरहेको छु भन्ने भावना जागिरहेको हुन्छ उसलाई। त्यो मात्र होइन कि अनि कुनै पनि तपाईँको चाहिँ विषयवस्तुको यथार्थता खोज्नु गए पनि शून्यता बाहेक त्यहाँ प्राप्त हुँदैन। त्यस कारणले चाहिँ सबै यो शब्दहरू चाहिँ कस्तो भने एउटा प्रतिध्वनि जस्तो भनेर चाहिँ ठानेको हुन्छ। यहाँ भनेको यही त छ, निर्जीव वस्तुलाई अपशब्द बोले जस्तै मन विचलित हुने त्यस्तो कुनै सूक्ष्म दुःख समेत हुँदैन। त्यसै गरी यस जुनीमा शत्रुले परास्त गर्न नसकिने दुःख, इष्टमित्र बनाइराख्न नसक्ने दुःख र अरूले जित्ने तथा आफूले हार्ने दुःख आदि संक्षेपमा भन्नुपर्दा लाभ अलाभ सुख एवं दुःख आदिका आधारमा आशा भरोसा तन मनको कष्ट हुने मात्र नभई राष्ट्रहरू बीच युद्ध कलहको डर, जय झगडा भएर असङ्ख्य सत्वहरूको सुखलाई नाश पारी पानीको छाल जस्तै दुःख समग्रमा भन्नुपर्दा यस दुनियाँको साना ठुला जे जस्तो दुःख हुन्छ त्यो सबै धर्म नबुझेको र बुझे पनि धर्मलाई व्यवहारमा लागु नगरेको दोष हो भन्नुभएको छ यहाँ। अब कुनै मान्छे कस्तो हुन्छ भने धर्म बुझे तापनि धर्ममा व्याख्या गरिएका अनि कर्म फलको विषयमा होइन तपाईँको अनित्यको विषयमा इत्यादिहरू चाहिँ सबै कुरा त्यहाँ बताएको थाहा हुँदा पनि त्यो धर्मको चाहिँ व्यवहारमा उसले नउतारेको कारण चाहिँ अनि त्यस्तो प्रकारको दुःख चाहिँ भोगिरहेको हुन्छ भनेको यहाँ दोष हो। धर्म जानेर राम्ररी अभ्यास गरियो भने ती सबै दुःखहरूका प्रवाहलाई निरन्तरताले कन्टिन्युटीलाई भन्छ तपाईँ ती सबै दुःखहरूका प्रवाहलाई उचित गर्न सकिन्छ, समूल पार्न सकिन्छ भन्नुभएको, काट्न सकिन्छ भन्नुभएको। त्यो कसरी सकिन्छ त भन्दाखेरि त्यस्ता दुःखहरू सबै अहङ्कार, लोभ, ईर्ष्या तथा राग द्वेष मोह आदिबाट उत्पन्न भएका मात्र हुन्। यो सबै होइन धर्मको शक्तिद्वारा अघि भनेको जस्तो होइन तपाईँको त्यो हो। धर्मको शक्तिद्वारा चाहिँ मुख्य गरी चित्तका ती दोषहरूलाई शान्त पार्न र दोषहरूलाई हटाउन सकिन्छ। जति हामीले चाहिँ व्यक्तिले चाहिँ धर्मको बारेमा गहन रूपमा उसले चाहिँ बुझेको छ भने चाहिँ जति पनि दुर्घटनाहरू, विघ्न बाधाहरू, सङ्कटहरू जे जस्तो आइपर्दाखेरि पनि उहाँमा कस्तो भने मानसिक दुःख पीडा त्यति हुँदैन भनेको यहाँ चाहिँ।
धर्मको शक्तिद्वारा मुख्य गरी चित्तका ती दोषहरूलाई शान्त पार्न र दोषहरूलाई हटाउन सकिन्छ। त्यसको माध्यम सन्तुष्टि एउटा भयो भने सन्तोष भन्ने एउटा कन्टेन्ट भन्ने, श्री अर्थात् लज्जा लाज भन्ने। अपत्राप्य भनेको चाहिँ कुकार्य गर्नमा अप्ठ्यारो मान्ने सोचलाई भन्छ होइन, त्यसलाई चाहिँ श्री भनेको हुन्छ सेवा, अपत्राप्य भनेको ठेय भाव भन्छ सम्पूर्ण भाषामा चाहिँ अपत्राप्य कुकार्य गर्न अप्ठ्यारो मान्ने सोचलाई भन्छन्। र अप्रमाद भनेको फाग्यो भन्छ। अप्रमादको कार्य सिद्ध गरेर चाहिँ काया र चित्त दुवै सदा शान्त कोमल निर्मल शीतल र सुख मात्रले जीवन व्यतीत गर्छन्। जुन व्यक्तिमा तपाईँको चाहिँ धर्मको मर्म बुझेर होइन, त्यति बुझेर मात्र होइन कि धर्ममा जे तपाईँको अभ्यास सम्बन्धी कुराहरू छन् ती सबै आफूले पनि अभ्यास गरेको छ भने चाहिँ त्यस्तो प्रकारको मान्छेमा चाहिँ जहिले पनि सर्वसदा अनि उहाँको कस्तो भने काया र चित्त दुवै तपाईँको चाहिँ शान्त कोमल निर्मल शीतल र सुख मात्र जीवन व्यतीत गरिन्छ भन्नुभएको। यहाँ उसलाई कहिले पनि कष्टहरूको असहायताको प्रतीत हुँदैन अरे, प्रतीत हुँदैन। र तसर्थ पुनर्जन्मको लागि मात्र नभएर यस जीवनमा पनि सुख शान्ति चाहन्छन् र दुःख चाहँदैन भने चाहिँ धर्मको मर्मलाई बुझ्नु चाहिँ आवश्यक छ र उसले आफ्नो जीवनमा आत्मसात गर्न चाहिँ आवश्यक हुन्छ भन्नुभएको। यहाँसम्म चाहिँ उहाँको किताबमा लेखिएका शब्दहरू हो है। यहाँ चाहिँ त्यस सम्बन्धी उहाँले फेरि अलिकति उहाँ भन्नुभएको छ। यो चाहिँ भनिए चाहिँ पुनर्जन्मको कुरा केही नभएर यस जीवन मात्रको सुख शान्तिलाई विचार गर्ने हो भने पनि मुख्य रूपमा चित्तको सुख शान्ति सिद्ध गर्ने उपायप्रति सोच्नु चाहिँ पर्दछ, हामी सबैले सोच्नुपर्छ भनेको। किनभने कायिक सुख शान्ति र मानसिक सुख शान्ति मध्येमा चाहिँ कुन चाहिँ महत्त्वपूर्ण हो भन्दाखेरि मानसिक सुख शान्ति महत्त्वपूर्ण, त्यस कारणले गर्दा जस्तै भनेको यहाँ है। व्यक्ति स्वयंमा धर्मको आस्था केही नभए तापनि होइन, नभए तापनि धर्ममा व्याख्या गरिएका मैत्री करुणा शान्ति एवं सन्तुष्टि आदिले आफूलाई ठुलो लाभ हुने भएको व्याख्या गरिएको। अहिले जुन उहाँमा होइन त्यो किताबले के व्याख्या गरेको भन्दा चाहिँ धर्ममा विश्वास होस् नहोस् होइन, धर्ममा आस्था होस् नहोस्, तर हामी सबै एउटा कस्तो भने मानव मनुष्य भएको नाताले चाहिँ सबैमा तपाईँको चाहिँ सुखको चाहना र दुःखबाट मुक्त चाहना चाहिँ सबै बराबर छ। त्यस कारण चाहिँ यदि धर्ममा विश्वास नगर्ने मान्छे भए तापनि यदि उसलाई पनि तपाईँको चाहिँ सुख शान्ति चाहिँ निरन्तरता चाहेको छ भने चाहिँ हो धर्ममा व्याख्या गरिएका यी राम्रा कुराहरूको अभ्यास चाहिँ हामीले गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको। यहाँसम्म चाहिँ उहाँको आजको देशना सम्पन्न भयो। अन्तमा चाहिँ अब हामी सबैले यसरी उहाँको देशना सुनाएको र अनि सुनेको पुण्य चाहिँ अनि बुद्धता प्राप्त हुने कारक बन्नु सम्झेर चाहिँ हामी सबैले सँगै परिणाम गरौँ। गेव दि गेव कुन सुनमा येशी सोसो जिङ सुनमा येशी लेजु थाम्ब कुनि तोब्र जो चङजु बसमजु रिम्बो जे मागे पानमा ये गेव न्याम्ब मेब्र yang कोने कोदो बेब्र जो सुनम दि थामजे जे थोने नेबे डाना पमजे ने गेगा नाचे बालार सिपी छोले रोवर शो जम्बला बावे जेदरा 캠p 군도 상보 태양 대신 대다 군기 제소한다 개와 대다 탐지랑도 뒤숨 셰베 개와 탐지게 뭐와 초도 나바한데 다신 개에 자와한데 뭐 상보 조절이랑도 뭐라 이게 कर्मरबरे मरमे 당 유마세바 밀럼 로당 진다고 뒤제 최남 된다라